प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव महाअभियोग सिफारिस समितिमा पठाएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सामान्य छलफलपछि महाअभियोग प्रस्ताव सिफारिस समितिमा पठाइएको हो। बैठकमा महाअभियोग प्रस्ताव समितिमा पठाइयोस् भन्ने सभामुखको प्रस्तावलाई सर्वसहमतिले पारित गरिएको थियो। नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 1 बमोजिम प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावलाई सोही नियमावलीको नियम 162 बमोजिम गठित महाअभियोग सिफारिस समितिमा पठाउन प्रस्ताव गर्दछु। अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब समितिले 3 महिनाभित्र सदनमा प्रतिवेदन पेश गर्नुपर्नेछ। प्रधान न्यायाधीश विरुद्ध गत फागुन 1 मा महाअभियोग प्रस्ताव दर्ता भएको थियो। प्रमुख प्रतिपक्षी दलका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता गराएको महाभियोग प्रस्ताव नियतवश लम्बाइएको आरोप लगाएका छन् भने सत्तापक्षका सांसदहरूले महाभियोग प्रस्तावको बचाउ गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा महाभियोग प्रस्तावमाथिको छलफलमा भाग लिँदै एमालेका सांसद भीम रावलले देश निर्वाचनमा जान लागेको बेला समयमा नै महाभियोगको प्रस्ताव अघि बढ्न नसकेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशमाथिको छानबिन समितिको औचित्यमाथि पनि प्रश्न उठाउनुभयो। उहाँले देशको न्यायपालिका व्यवस्थापिका र कार्यपालिकामा विकृतिको थुप्रो लाग्नु देशका लागि राम्रो नभएको जिकिर गर्नुभयो। लोकतन्त्रको धेरै महत्त्वपूर्ण आधारको रूपमा रहेको न्यायपालिकाका प्रमुख प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव सम्बन्धमा राखिएको कुरालाई गम्भीर रूपमा छलफल गर्ने, त्यसका तथ्य प्रमाणहरूको बारेमा बोल्ने पर्याप्त समय छैन। 3 मिनटको समयावधिमा त्यसमा प्रवेश गर्न सम्भव पनि छैन। अर्को कुरा, हाम्रो राज्य प्रणालीमा केही समयदेखि के देखिएको छ भने एउटा प्रचलित उखान छ, लथालिङ्ग देशको भताभङ्ग चाला भन्ने जस्तो देशका धेरै निकायहरूमा त्यस्ता खालका प्रवृत्तिहरू देखा पर्न थालेका छन्। हामीले स्वतन्त्र न्यायपालिका भनिने त्यसको महत्त्वपूर्ण सर्वोच्च निकाय सर्वोच्च अदालतका प्रधान न्यायाधीशको बारेमा महाभियोगको प्रस्ताव अगाडि सारिएको कति समय भयो? के कुरा पनि हेक्का सँगसँगै राखिनु पर्थ्यो भने हामी कस्तो राजनीतिक प्रक्रियामा छौँ र कुन चरणमा छौँ? देश आम निर्वाचनमा जाँदैछ। यस्तो स्थितिमा यस्तो अत्यन्त संवेदनशील विषयलाई समयमै त्यसको निराकरण गर्ने र अर्को कुरा, योसँग सम्बन्धित एउटा छानबिन समिति पनि छ। छानबिन समितिले के गर्दैछ मैले सुन्न नपाएको हो कि या यो प्रतिनिधि सभामा त्यो तर्फबाट पनि कुराहरू आइसकेर मैले नसुन्न पाएको हो, त्यो त मलाई थाहा भएन। र यो यति गम्भीर विषय हो। हाम्रा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका प्रत्येक क्षेत्रमा केही समय यता विकृतिका अनेक थुप्रोहरू लाग्ने गरेका हामीले देखेका छौँ। यो देशको लागि राम्रो होइन। जहाँसम्म प्रधान न्यायाधीशको सम्बन्धमा उठेका कुराहरू छन् ती त यत्रतत्र सर्वत्र हामीले चर्चामा सुनेकै छौँ। त्यसलाई एक एक गरेर अगाडि राख्न या त्यसमा प्रवेश गर्न यहाँ सम्भवै छैन। र जुनसुकै व्यक्तिले पनि, कुनै पनि व्यक्ति संविधान र कानुनभन्दा माथि हुँदैन। तर हामी कहाँ त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जतासुकै पनि त्यस्तरी मिच्ने, संविधान मिच्ने, कानुन मिच्ने त्यस्ता प्रवृत्तिहरू एकदम प्रबल भएर गएका छन्। यसको परिणामस्वरूप हामीले केही समय यता राज्यका अनेकौँ क्षेत्रमा थुप्रै विकृतिहरूको सामना गर्नु परिरहेको छ। त्यसकारण हामीले यो न्यायपालिकाका सम्बन्धमा उठेका कुराहरूलाई पनि निष्पक्ष किसिमले तथ्यको आधारमा गएर हाम्रो राज्य प्रणाली स्वयं हाम्रै लागि पनि काम नलाग्ने नहोस्, जनताको त्यसप्रति वितृष्णा उत्पन्न नहोस् र देश र दुनियाँले हेर्दा पनि हामीले कानुन आफै मिच्ने, हामी आफै विकृतिका वाहक हुने, यस्ता कुराहरू नदेखिउन् भन्नेतर्फ यो देशको बृहत्तर हितको लागि सोच्नु अत्यन्त
आवश्यक छ। त्यस्तै एमालेका अर्का सांसद महेश बस्नेतले महाभियोगलाई लम्बाउनका लागि धेरै पनि सदनमा छलफल गर्न खोजिएको आरोप लगाउनु भयो। उहाँले न्यायालयलाई धज्जी उडाउने काम कार्यपालिकाले गर्नु गम्भीर विषय भएको बताउनु भयो। प्रतिनिधि सभाको नियमावली अनुसार र संसदीय मूल्य मान्यता अनुसार यो संसदीय समिति बन्नेछ। 3 महिनाभित्र यसले आफ्नो काम अगाडि बढाउनेछ र यसो छिनोफानो गर्नेछ। तर हामी आज श्रावण 22 गते ठ्याक्क 5 महिना पछाडि छलफल गरिरहेका छौँ। यो छलफल पनि छिनोफाने हुने ढङ्गले होइन कि छानबिन हुने ढङ्गले होइन कि हामी सुन्दैछौँ प्रधान न्यायाधीशको मङ्सिर 14 गते आफ्नो कार्यकाल सकिँदैछ, निर्वाचनको मिति घोषणा भइसकेको छ र यो आलटाल गर्ने र समितिमा पठाउने र 3 महिनाभित्र यो विचाराधीन रहेकै अवस्थामा उहाँको कार्यकाल सक्ने भन्ने षड्यन्त्रका साथ यो छलफलमा आएको भन्ने अनुभूति गर्न सकिन्छ। नेकपा एमाले, मिडियाकर्मीहरू, बुद्धिजीवीहरू सबैले यसलाई निकै जोडतोडका साथ सदनदेखि सडकसम्मको यो विषय बन्यो। गठबन्धनधारी सरकारले आज न्यायालयमा सेटिङ गर्ने, कार्यपालिकाको मातहतमा न्यायपालिकालाई राख्ने, शक्ति पृथकीकरणको सिद्धान्तलाई धज्जी उडाउने खालका जुन गतिविधि गरिरहेको छ, एकातिर छोरी कुटेर बुहारी तर्साउने ढङ्गले पनि, अर्कोतिर सर्वोच्च अदालत जस्तो अथवा न्यायपालिका जस्तो निकायलाई कार्यवाहकबाट चलाउने, निमित्तबाट चलाउने जुन एउटा गलत नजिर परम्परा सुरुवात गरेको छ र त्यसलाई अप्रत्यक्ष ढङ्गले दबावमा राख्ने, अप्रत्यक्ष ढङ्गले त्यसलाई कार्यपालिकाको मातहतमा राख्ने जुन एउटा प्रवृत्ति देखिएको छ, यो निकै गम्भीर र डरलाग्दो प्रवृत्ति हो। सम्माननीय सभामुखज्यूप्रति पनि हाम्रो गुनासो छ। सम्माननीय सभामुखज्यूले यस्ता विषयहरूलाई छिनोफानो गर्नुपर्छ। यो कुनै सत्ताधारी अथवा कुनै गठबन्धन अथवा कार्यपालिकाको आदेश निर्देशअनुसार सभामुखज्यूले बोल्ने भन्दा पनि यसलाई आफ्नो विषय अगाडि बढाउनुपर्छ। नत्र सभामुखज्यू प्रवक्ता अथवा उहाँमाथि अनेक खालका प्रश्नहरू उठ्ने गर्छ र कार्यपालिकाको प्रवक्ता बन्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यस्तै एमालेका अर्का सांसद खगराज अधिकारीले गठबन्धनले अदालतलाई कार्यपालिकाको नियन्त्रणमा राख्ने गरी महाभियोग प्रस्ताव ल्याएको जिकिर गर्नुभयो। हामीले समयभित्र यो कार्य सम्पादन गर्ने गरी आउनुपर्ने थियो सामान्य सभा महोदय। अहिले त अब हामी कहाँ छौँ र हाम्रो समयले हामीलाई यो अनुमति दिन्छ कि दिँदैन। त्यसकारण साँच्चै हामी निजलाई अभियुक्त करार गरेर दोषी करार गरेर मुक्त गर्न खोजेका हौँ कि या कुनै अभिष्ट पुरा गर्नको निम्ति यो हामीले दर्ता गरेका हौँ, यो त बडा प्रश्न चिन्ह खडा भयो सामान्य सभा महोदय। म सक्छु। त्यसकारण यो गम्भीर प्रश्न हामीसँग खडा भएर यस्तो किसिमको अपरिपक्वता संसदले बिहोर्नु पर्ने हुँदैन। संसदले टाइमभित्रै आफ्नो निरूपण गर्न सक्ने सामर्थ्य राख्छ र यो प्रतिनिधि सभाले यो सामर्थ्य राख्थ्यो। तर आज हामीलाई झुन्याइ गरेर अहिले लिएर आएर अनि यसमा छलफल गराउने रित पुर्याएँ भन्ने मात्रै काम गर्नु हाम्रो अयोग्यताको पराकाष्ठ हो भन्ने मलाई लागेको छ सामान्य सभा महोदय। बैठकमा कङ्ग्रेसका सांसद मेन विश्वकर्माले प्रधान न्यायाधीशले आफ्नो पद अनुसारको काम गर्न नसकेको बिचौलियाको प्रयोग गरेर फैसलालाई प्रभावमा पार्न खोजेको कारण महाभियोग ल्याउनु परेको बताउनु भयो। र कार्यपालिकाले राम्ररी काम गर्न सकेन भने पनि न्यायपालिकाले त्यसलाई ठिक ठाउँमा ल्याउने र यी 3टा अङ्गका बीचमा एकअर्कामा सम्बन्ध पनि छ र त्यसै शक्ति सन्तुलन पनि गर्छन्। न्यायपालिकाको क्षेत्रमा सर्वोच्च पद प्रधान न्यायाधीशले आफ्नो पदअनुसारको आचरण गर्न नसकेको, कार्य सम्पादन गर्न नसकेको, विवादित फैसलाहरू गरेको, अन्यायपूर्ण फैसलाहरू गरेको, बिचौलियाको प्रयोग गरेर मुद्दाहरूलाई प्रभावित गरेको जस्ता विषयहरू उठाएर संसदले होइन सभामुख महोदय, सडकबाट अधिवक्ताहरू, कानुनविदहरू, कानुन व्यवसायीहरू त्यति मात्रै होइन सभामुख महोदय, स्वयं न्यायाधीशहरू पनि, न्यायपालिकाका न्यायाधीशहरू पनि, सबै तहका न्यायाधीशहरू त्यति मात्रै होइन, पूर्व प्रधान न्यायाधीशहरू समेत पनि र कानुन व्यवसायी मात्रै होइन त्यसबाट प्रभावित हुने आम नागरिकहरू पनि आजभन्दा झट्ट सम्झौँ त हामी 1.5 वर्ष अगाडि सडकमा वकिलहरू कालोकोट लाएर आन्दोलन गरिरहेका थिए र पक्ष र विपक्षमा लाप्पा खेलिरहेका थिए, लडाइँ गरिराखेका थिए। त्यसमा आवाज उठ्ने गर्थ्यो, राजनीतिक दलहरू खोइ, नेताहरू खोइ, सांसदहरू खोइ, संसद खोइ, सभामुख खोइ, मानिसहरू न्याय पाउन नसकेर अल्मलिराखेका थिए। न्याय माग्न जानेहरू बाटैबाट फर्किन्थे। रामसा पथ एरियामा कोही पनि मुद्दा बोकेका वकिलहरू होस् वा न्याय माग्न जाने नागरिकहरू प्रवेश गर्न सक्दैनथे। त्यो कहाली लाग्दो अवस्थामा मलाई लाग्छ हामी सत्ता पक्ष र प्रतिपक्षमा विभक्त थिएनौँ। त्यो बेला
हामी जो सत्तामा हुनुहुन्थ्यो हामी प्रतिपक्षमा थियौँ र पनि हामी भन्थ्यौँ कि यो मुद्दालाई यो कुरालाई संसदले चाँडै सम्बोधन गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ भनिराखेका थियौँ र आज हामी सत्तापक्ष हुँदा पनि त्यही भन्दैछौँ र यो मुद्दालाई सही ढङ्गबाट टुङ्ग्याउनुपर्छ। त्यसो भएर यो महाभियोगको प्रस्ताव नेपालको संविधान अनुसार संसदको प्रतिनिधि सभाको नियमावली अन्तर्गत यो दर्ता भएको छ। विलम्ब भयो, आज हामी कहाँ गुनासो यही छ हो सभामुख महोदय, विलम्ब भएकोमा हामीलाई पनि लागेको छ, सभामुखलाई लागेको छ, मान्य सदस्यहरूलाई लागेको छ, आम नागरिकलाई लागेको छ, यो न्याय क्षेत्रलाई पनि लागेको छ। तर विलम्बको कारण के हो? संसदको 9 महिनासम्म हामीले संसद सुचारू रूपले सञ्चालन गर्न सकेनौँ। त्यसपछि लगत्तै बजेट आयो, त्यसपछि लगत्तै निर्वाचनमा जानु पर्यो। हामीले यसमा सकेभर राष्ट्रिय सहमति खोजौँ भन्ने प्रयास गऱ्यौँ। राष्ट्रिय सहमतिको प्रयास गरेर नै महाभियोग प्रस्ताव सिफारिस समिति गठन गर्न हामी सफल भयौँ र आज त्यो सिफारिस समिति बनेको छ र यो सिफारिस समितिमा गएर फेरि पनि छलफल हुने भएको हुनाले यस्तो किसिमको विकृति विसङ्गतिको चाङमा उभिएका प्रधान न्यायाधीशलाई निलम्बन गरिएको छ र निलम्बित प्रधान न्यायाधीशको बारेमा अब सिफारिस समितिले उपयुक्त सिफारिस गरेर यो महाभियोग प्रस्ताव पास गर्नुपर्दछ, गरियोस् भनेर म सभामुख महोदय मार्फत मान्य सदस्यहरूज्यूसँग पनि आग्रह गर्दछु। त्यस्तै कङ्ग्रेसका अर्का सांसद डिला सङ्ग्रोलाले नैतिक विचलन र कार्यक्षमताको कमी भएको व्यक्ति न्यायपालिकामा बस्न नमिल्ने भएकाले महाभियोगलाई अघि बढाएको जिकिर गर्नुभयो। विचलन कार्यक्षमता नभएको व्यक्ति सर्वोच्च अदालत जस्तो गरिमामय पदमा बसिरहन मिल्दैन। निष्पक्ष स्वतन्त्र न्याय दिने निकायमा एउटा इमानदार नैतिक चरित्र भएको व्यक्तिको आवश्यकता पर्छ। त्यसैले सभामुख महोदय, यो प्रस्तावलाई हामीले सत्ता पक्ष र प्रतिपक्षको आँखाले नहेरौँ। यो प्रस्तावको पक्षमा सबैले समर्थन गरौँ, किनभने न्यायपालिकामा नै बिचौला भयो, भ्रष्टाचारी भयो, जनतालाई न्याय दिन सकेन। लोकतन्त्रको अन्तिम कडी भनेको स्वतन्त्र न्यायपालिका हो। यसमा पनि पक्ष विपक्ष भएर हामीले तर्क गर्न थाल्यौँ भने जनताले न्याय कहाँबाट पाउँछन्? मलाई भन्नै मन लागेको छ सभामुख महोदय, कतिपय हाम्रा मान्यज्यूले भन्नुभयो यो सरकार काम चलाउ सरकार हो, सेटिङको आधारमा प्रस्ताव ल्यायो र यो सरकार चाहिँ यो जनताप्रति उत्तरदायी छैन, ल्याउन मिल्दैन, अगाडि ल्याउनु पर्थ्यो भनेर भन्नुभएको छ। उहाँहरूलाई हेक्का छ कि छैन? यो सरकार काम चलाउ सरकार होइन, यो सरकार पूर्ण बहुमतसहित निर्माण भएको सरकार हो। यो सरकार जनताप्रति उत्तरदायी पनि छ, वफादारी पनि छ। त्यसैले सर्वोच्च न्यायालय जस्तो क्षेत्रमा निष्पक्ष न्याय निरूपण होस्, बिचौल्याको प्रवेश नहोस्, यस्ता खालका विकृति विसङ्गति पुनः नदोहोरिउन् भन्ने हेक्का राखेर नै हामीले निलम्बित प्रधान न्यायाधीश विरुद्धमा यो प्रस्ताव दर्ता गरेका हौँ। त्यस्तै अन्य सत्तापक्षका सांसदहरूले न्यायालयलाई भ्रष्टाचारको अखडा बन्न नदिन महाभियोग ल्याउनु परेको धारणा राखेका थिए। गत फागुन 1 गते कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदको हस्ताक्षरसहित महाभियोग प्रस्ताव दर्ता भएको थियो। नेपालमा थप 535 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2040 PCR परीक्षणका क्रममा 451 र 1749 एन्टिजेन परीक्षणका क्रममा 102 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 433 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,72,497 जना निको भएका छन्। हाल नेपालमा 5,659 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले निर्वाचनको मिति घोषणा भएसँगै काम चलाउमा रूपान्तरित भएको सरकारले संसदमा नयाँ बिजनेस ल्याउन नमिल्ने जनाएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकको विशेष समयमा एमालेका उपमहासचिव प्रदीप गेवालीले वर्तमान सरकार काम चलाउ भएको र नियमित सरकारले जस्तो सदनमा बिजनेस ल्याउन नमिल्ने बताउनु भएको हो। उहाँले काम चलाउ सरकारले कुनै पनि नयाँ विधेयक दर्ता समेत गर्न नमिल्ने जिकिर गर्नुभयो। उहाँले गठबन्धन सरकारले हरेक क्षेत्रमा हस्तक्षेप गरेर मुलुकको अवस्था अस्तव्यस्त पारेको पनि बताउनुभयो। गेवालीले 5 महिना संसदमा अड्काएर राखेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग सदनको बिजनेस सकिने अघि बढाउनु उचित नभएको धारणा राख्नुभयो।
त्यस्तै उहाँले ताइवान मामिलामा धारणा सार्वजनिक गर्न र सरकारले अवलम्बन गरेको एक चीन नीतिको पक्षमा दृढतापूर्वक उभिन पनि आग्रह गर्नुभयो। घरि गभर्नर जस्तो एउटा स्वायत्त निकाय, राष्ट्र ब्याङ्क जस्तो स्वायत्त निकायमाथि हस्तक्षेप गर्नुहुन्छ। घरि उहाँको मातहत बस्नका लागि कोही कर्मचारीहरू तयार हुँदैनन्। यो कुराले सरकारलाई, प्रधानमन्त्रीलाई कहीँ कतै पोल्दैन। कस्तो हुन्छ भने सभामुख महोदय, कानुनी उन्मुक्ति र नैतिक उन्मुक्ति दुईटा फरक कुराहरू हुन्। मैले अहिले ढाका टोपी लगाइरहेको छु। कानुनले कहीँ पनि ढाका टोपी उल्टो लगाउनु हुन्न भनेर लेखेको छैन र मैले ढाका टोपी उल्टो लगाएँ भने पनि प्रहरीले मलाई कारबाही गर्न मिल्दैन। तर सार्वजनिक नैतिकताको दृष्टिले यो एकदमै गलत कुरा हुन्छ। मैले टोपी सुल्टो नै लगाउनुपर्छ। केही यस्ता नैतिक प्रश्नहरू हुन्छन् जसमा सम्बन्धित व्यक्ति, सम्बन्धित दल कस्तो नजिर हामीले स्थापित गर्ने भन्ने कुरा हो। मैले त्यो समितिका अनुसन्धान नै अधुरो रहेको हुनाले निष्कर्ष पनि अधुरो र अपर्याप्त रहेको र यसले गम्भीर एउटा सार्वजनिक प्रश्न खडा गरेको र त्यसको बाइ प्रोडक्टको रूपमा अर्थ मन्त्रालयको संरचना एकदमै खलबलिन लागेको र त्यसको असर भोलिका दिनहरूमा अर्थतन्त्रमा पर्ने यो एउटा चाहिँ गम्भीर विषय यहाँ रेकर्ड गराउन चाहन्छु सभामुख महोदय। म यसमा धेरै जान चाहिनँ। मैले दोस्रो विषय उठाउन खोजेको, भारतीय आयल निगमले 2 चोटि मूल्य घटाएर पठायो, तर सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छैन। 31 रुपियाँ घटाउँदा समेत पनि उपभोक्ताहरूले महँगै मारमा पेट्रोलियम पदार्थ किन्नुपर्ने, नाफा हुँदा नाफा जति आयल निगमको पोल्टामा, घाटा हुँदा घाटाको भार जति उपभोक्ताहरूको काँधमा। यो कहाँको न्याय हो सभामुख महोदय? त्यसबारे म गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु। सरकारले तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाएर यसमा उपभोक्ताहरूलाई, आम नागरिकहरूलाई राहत दिनुपर्छ। सरकार भएको कुराको अनुमति दिनुपर्छ। अन्यथा के कुरा प्रमाणित हुन्छ भने सभामुख महोदय, अहिले एउटा गम्भीर प्रश्न छ। आयल निगमलाई विवादित बनाउने, आयल निगमप्रति जनताको आक्रोश बढाउँदै जाने, अनि त्यसको ठाउँमा एउटा अर्को कुनै प्राइभेट फर्म खोल्ने जसका निम्ति लेनदेन भइसकेका अनेकौँ कुराहरू बजारमा आइसकेका छन्। त्यसपछि आयल निगमले सुलभ दरमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन सकेन भनेर केही व्यापारीहरूलाई पोस्ने प्रयोजनका निम्ति सचेतन ढङ्गले सरकारले यो मूल्य घटाइरहेको छैन। यो म गम्भीर एउटा चाहिँ आरोप, यो टिप्पणी म यहाँ गर्न चाहन्छु। सरकारले सदैव अवलम्बन गर्दै आएको एक चीन नीतिको पक्षमा दृढतापूर्वक उभिन। हाम्रा छिमेकीहरूका संवेदनशीलता छन् सभामुख महोदय। भारतका आफ्नै संवेदनशीलताहरू छन्, चीनका आफ्नै संवेदनशीलताहरू छन्। तिनीहरूमाथि हामी खेलवाड गर्न सक्दैनौँ र विश्व शक्तिहरूका लहैलहीमा हामी जान सक्दैनौँ। एक चीन नीतिप्रति तिब्बत भनौँ, हङकङ भनौँ या ताइवान भनौँ, ती चीनका अभिन्न अङ्ग हुन् र त्यहाँ ती आन्तरिक मामलामा कसैले पनि हस्तक्षेप गर्न मिल्दैन भन्ने कुरा सरकारको पोजिसन तत्काल सार्वजनिक गर्नका निम्ति म आग्रह गर्न चाहन्छु। उहाँले छिमेकीका संवेदनशीलतामाथि नेपालले खेलवाड गर्न नहुने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2079 पेश भएको छ। आइतबार बसेको बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदीले उक्त प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै सभापति सुवेदीले समितिका 9वटा बैठकमा छलफल गरी सर्वसम्मत रूपमा उक्त प्रतिवेदन तयार पारी सदनमा पेश गरिएको जानकारी दिनुभयो। उक्त विधेयकमाथि कार्यदल गठन गरी छलफल भएको उहाँको भनाइ छ। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायीहरूको सेवा र व्यवसायलाई व्यवस्थित, गुणस्तरीय एवं मर्यादित ढङ्गले परिचालन गरी प्रभावकारी पशु स्वास्थ्य र पशु सेवा व्यवसायको विकास गर्न पशु स्वास्थ्य तथा पशु सेवा परिषदको स्थापना गर्न र विद्यमान कानुनलाई सङ्घीयता अनुकूल परिमार्जन गर्ने उद्देश्यले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 सङ्घीय संसदमा पेश गरिएको हो। यस ऐन लागू भए पश्चात ऐनका दफाले किटान गरेका परिषदको स्थापना, गठन, काम, कर्तव्य र अधिकार, परिषदमा नाम दर्ता सम्बन्धी व्यवस्था, शैक्षिक उपाधि तथा प्रमाणपत्रको मान्यता लगायतका विषयमा प्रभावकारिता आउने र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायमा गुणस्तरीयता समेत आउने समितिले विश्वास लिएको छ। सम्मानित प्रतिनिधि सभाको मिति 2076 फागुन 29 गतेको निर्णय अनुसार प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 को उपनियम 1 को खण्ड ख बमोजिम दफावार छलफलका लागि कृषि सहकारी
छलफलका लागि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा यो विधेयक प्राप्त भएको थियो। पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 माथि 2077 चैत्र 10 गतेबाट समितिमा छलफल प्रारम्भ भएको थियो। समितिले नेपाल सरकारको तर्फबाट विधेयक प्रस्तुत गर्नुका कारण र औचित्यका सम्बन्धमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीबाट विस्तृत जानकारी लिनुका साथै छलफलको क्रममा संशोधन प्रस्तुतकर्ता माननीय सदस्यहरू लगायत सम्बन्धित क्षेत्रका विज्ञहरू र विधेयकमा सरोकार राख्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूबाट समेत संशोधन र विधेयकको आवश्यकताका सम्बन्धमा सैद्धान्तिक र दफावार छलफल गरेको थियो। विधेयकमाथि विभिन्न 9 समूहका 13 जना माननीय सदस्यहरूबाट विधेयकको प्रस्तावनासहित 24 वटा दफाका विभिन्न उपदफा एवं खण्ड उपखण्डहरूमा 39 वटा संशोधन प्रस्ताव प्राप्त भएका थिए। बैठकमा भएको छलफल पश्चात प्रस्तावित विधेयकमाथि विभिन्न मितिमा भएका समितिका 9 वटा बैठकहरूमा विस्तृत एवं गहन रूपमा छलफल भएको थियो। यस्तै बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 पेश गर्नुभएको थियो। बैठकमा उपसभामुख पुष्पा भूषाल गौतमले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले कोरोना महामारीले समस्यामा परेका पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालयबीच होटल व्यवस्थापन अध्यापन गराउने विषयमा सम्झौता हस्ताक्षर कार्यक्रममा मन्त्री श्रेष्ठले पर्यटन पुनरुत्थानका लागि सरकारले सार्वजनिक गरेको कार्ययोजनालाई कार्यान्वयन गराई समस्यामा परेका पर्यटन क्षेत्रलाई पूर्ववत रूपमा फर्काउने गरी काम गरिरहेको बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि सरकारले अघि सारेको कार्ययोजनालाई सबै मिलेर कार्यान्वयन गर्न सके नेपालमा अपेक्षित भन्दा धेरै पर्यटक भित्र्याउने दावी गर्नुभयो। सरकारले अपेक्षा गरेको पर्यटकहरू मात्रै नेपाल भित्रिए स्वदेशमा जनशक्तिको समेत अभाव हुने उहाँको भनाइ छ। उहाँले बागमती बाहेकका 6 वटा प्रदेशमा प्रतिष्ठान विस्तार गरेर पर्यटन तथा होटल व्यवस्थापन शिक्षा प्रदान गर्ने गरी काम अघि बढिरहेको जानकारी दिनुभयो। यो बीचमा हाम्रो चाहिँ नि पर्यटन क्षेत्रलाई जुन एउटा चाहिँ नि समृद्ध बनाउनको लागि विभिन्न कोसिसहरू हुँदै पनि आएका छन्। तर कोभिडको कारणले यो महामारीले नराम्रोसँग यसलाई असर पारेको छ र त्यसले गर्दा पर्यटकहरूको सङ्ख्यामा निकै नै चाहिँ नि न्यून भएको छ र यही सिलसिलामा हामीले एउटा चाहिँ नि 73 बुँदाको पर्यटन पुनरुत्थान कार्यक्रम भनेर पनि घोषणा गर्यौं र पर्यटन क्षेत्रमा एउटा चाहिँ नि यो पुनरुत्थान चाहिँ नि गर्ने र त्यसका लागि आवश्यक चाहिँ नि कानुनदेखि लिएर कतिपय नीतिका कुराहरूलाई पनि समय सापेक्ष त्यसमा चाहिँ नि संशोधन गर्ने परिमार्जन गर्ने कुराहरू पनि हामीले उठायौं र सँगै चाहिँ नि पर्यटकहरूको सङ्ख्यालाई वृद्धि गर्ने कुराहरू हामीले उठाएका छौं र संसारका पर्यटकहरूको एउटा गन्तव्यको रूपमा नेपाललाई बनाउने भन्ने लक्ष्य हामीले लिएका छौं। यो हिसाबले हाम्रो चाहिँ नि जुन एउटा नेचरसँग जोडेका कुराहरू, कल्चरसँग जोडेका कुराहरू र एडभेन्चरसँग जोडेका कुराहरू, यी कुरालाई केन्द्रित गरेर हामीले हाम्रो पर्यटन क्षेत्रलाई विस्तार गर्नुपर्छ, विकास गर्नुपर्छ र चाहिँ नि आकर्षित गर्नुपर्छ भन्ने कुरा गरेका छौं र यसको सँगै हाम्रा ब्रान्डिङहरूलाई अवश्य रिब्रान्डिङ गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले उठाएका छौं। अब यसरी हामीले पर्यटन क्षेत्रको विकासको चाहिँ नि परिकल्पना गर्दाखेरि हामीले जुन चाहिँ नि पर्यटकहरूको सङ्ख्याको एउटा चाहिँ नि अपेक्षा गरेका छौं र यी सङ्ख्याहरू साँच्चै अभिवृद्धि हुने हो भने हामीसँग भएको अहिलेको ह्युमन रिसोर्सहरू हामीलाई पुग्दैन। अब एउटा त हामीसँग चाहिँ नि उत्पादन भएका जनशक्तिहरू अहिले अन्तर्राष्ट्रिय बजारमा धेरै गइरहेको स्थिति पनि छ। त्यसले पनि एउटा हामीलाई अभाव चाहिँ नि महसुस गरेको छ। अर्को यो चाहिँ नि सेक्टरको विकास हुँदाखेरि यसले चाहिँ नि ल्याउने जुन एउटा
आवश्यकताहरू त्यसको लागि पनि परिपूर्ति गर्नुपर्ने आवश्यकता छ। यो हिसाबले पनि अब हामीले योजना बनाउनुपर्छ भन्ने हिसाबले हामीले अब 6वटा नयाँ अब यो बागमती प्रदेशमा त यी भएको हुनाले हामीसँग छँदैछ, तर अरू थप 6वटा चाहिँ नि प्रदेशहरूमा पनि हाम्रा नाथनका चाहिँ नि शाखाहरू विस्तार गर्ने स्थापना गर्ने भनेर हामीले चाहिँ निर्णय गऱ्यौँ, त्यो घोषणा पनि गऱ्यौँ। र त्यसको लागि जुन चाहिँ नि अब हाम्रो नाथनको तर्फबाट हिजोदेखि काठमाडौँ युनिभर्सिटीसँग सहकार्यको जुन छलफलहरू चलिरहेको कुराहरू यहाँ भइ नै सकेको छ र यसलाई अलि यो वर्षदेखि नै यो चाहिँ नि सुरुवात गरौँ भन्ने हाम्रो जुन मनसा थियो, त्यसले पनि यो कामलाई अझ छिटो छरितो गर्नको लागि हामीलाई घचघचाउने काम पनि भयो र यसले आज चाहिँ नि यो ठाउँमा पुग्नको लागि मद्दत पुर्याएको छ भन्ने लाग्छ। अब यो जुन चाहिँ नि अब यो हाम्रो जो हिजोको हाम्रो एउटा केन्द्रीय एउटा चाहिँ नि शासन प्रणालीको कारणले यो जुन चाहिँ नि काठमाडौँ मात्र केन्द्रित खालको अवस्थाले धेरै चाहिँ नि जो यो सेक्टरमा इन्भल्भ हुन चाहने यो शिक्षा हासिल गर्न चाहने युवाहरू वञ्चित भइरहेको स्थिति थियो र अब प्रदेशमै लैजाँदाखेरि हाम्रा चाहिँ नि सबै प्रदेशमा रहेका जिल्लामा चाहिँ नि रहेका हाम्रा युवाहरूले पनि चाहना राख्दा सहज रूपमा एउटा चाहिँ नि यो शिक्षा हासिल गर्न सक्ने एउटा स्थिति निर्माण हुन सक्छ भन्ने पनि हाम्रो मान्यता हो। काठमाडौँ विश्वविद्यालय र प्रतिष्ठान बीच 6वटा प्रदेशमा होटल व्यवस्थापन पढाइ गर्ने गरी 10 वर्षका लागि सम्झौता भएको हो। काठमाडौँ उपत्यकामा नो हर्न कार्यक्रमलाई पुनः अभियानका रूपमा अगाडि बढाइएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले नो हर्न अभियानलाई अघि बढाएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख प्रहरी नायब महानिरीक्षक मीरा चौधरी र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले नो हर्न लेखिएको पहेँलो स्टिकर एक अर्काको सवारी साधनमा टाँसेर कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। नो हर्न अभियान सफल बनाउनका साथै सडक प्रयोगकर्ताहरूमा सचेतना फैलाउनका लागि पद्मकन्या बहुमुखी क्याम्पसका 100 जना विद्यार्थीहरू 15 दिनका लागि ट्राफिक प्रहरीसँगै सडकमा खटिएका छन्। हर्नले ध्वनि प्रदूषण मात्र नभई व्यक्तिको मानसिक स्वास्थ्यमा समेत नकारात्मक प्रभाव पार्ने भएकाले नो हर्न कार्यक्रमलाई निरन्तरता दिनका लागि यो कार्यक्रम पुनः सुरु गरिएको काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले बताउनुभयो। अनि हर्नले एउटा डिस्टर्बेन्स मात्रै नभएर तपाईँको मेन्टल हेल्थमा पनि एकदमै धेरै असर पर्ने देखिन्छ। तपाईँ अफिस जाँदाखेरि, स्कुल कलेजेस जाँदाखेरि अथवा कतै जाँदाखेरि मान्छेको मेन्टल स्टेबिलिटी चाहिँ धेरै नै फरक पारेको, इरिटेसन एकदमै बढाउने, पेसेन्जरको मात्रै इरिटेसन नबढाउने मात्रै नभएर तपाईँको त्यहाँ कार्यरत कर्मचारीहरू, ट्राफिक प्रहरीहरूलाई पनि निकै नै डिस्टर्बेन्स भएको देखिन्छ। पहिला हामीले पनि एउटा संस्थासँग काम गर्दाखेरि यसको अध्ययन गरेका थियौँ, जस सम्बन्धी चाहिँ तपाईँको ट्राफिक म्यानेजमेन्ट कन्ट्रोल गर्नको लागि यो हर्न बजाउनु र नबजाउनुले पनि धेरै फरक पर्दो रहेछ। तपाईँको एउटा व्यवस्थापन मिलाउनलाई ट्राफिक प्रहरीको निर्देशन दिँदै पनि हामी प्रायः चाहिँ ट्राफिक जाम हुँदाखेरि रातो बत्तीमा पनि हर्न बजाइदिने चलन धेरै नै देखिन्थ्यो। अहिले निकै नै कम भएको छ। अब तपाईँको एउटा सिस्टममा बगिरहेको हुन्छ भेहिकलहरू, जुन सिस्टम आफै पनि बगिरहेको हुन्छ, ट्राफिकले म्यानेज गरिरहेको हुन्छ, मान्छेले अगाडि केही अवरोध भएर नै रोकेको हुन्छ, जुन अवरोध हर्न बजाएर हट्दैन। त्यही भएर हामीले चाहिँ एउटा धैर्य, बाटोमा गाडी कुदाउँदा, बाइक कुदाउँदा अथवा यात्रा गर्दाखेरि एउटा धैर्य राख्नुपर्छ। हामी बिस्तारै जाँदा पनि ठाउँमा पुगिन्छ, हतार नगरिकन धैर्य गरेर एउटा ट्राभल गऱ्यो भने आफ्नो स्थानमा स्टेबल भएर एकदमै खुसीका साथ पुग्न सकिन्छ भन्ने पनि जनचेतनाले कार्यक्रमले फैलाउँछ जस्तो लाग्छ। काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषण नियन्त्रणका लागि 2074 साल वैशाख 1 गतेबाट नो हर्न लागू गरिएको थियो, जस अनुसार अत्यावश्यक पर्दा बाहेक अन्य अवस्थामा हर्न बजाउन निषेध गरिएको छ। गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै बालुवाटारमा प्रदर्शन गर्ने नेविसँग आबद्ध विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गभर्नर अधिकारीको राजीनामा माग गर्दै बालुवाटार स्थित राष्ट्र बैङ्क अगाडि कालो झण्डा देखाएर प्रदर्शन गर्न खोज्ने विद्यार्थीहरूलाई
प्रहरीले नियन्त्रणमा लिएको हो। गभर्नर अधिकारी एमालेको अर्थ विभागमा रहेको र राजनैतिक संलग्नता भएको व्यक्ति गभर्नर हुन नसक्ने भन्दै उनीहरूले प्रदर्शन गर्न खोजेका थिए। प्रदर्शनकारीले एम अधिकारी राजीनामा दे, नालायक गभर्नर, मुर्दाबाद लगायतका नारा लगाएका थिए। नेपाली कंग्रेसका नेता मीन विश्वकर्माले निर्वाचनको मिति घोषणा भए पनि वर्तमान सरकार काम चलाउ नभएको बताउनु भएको छ। आइतबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता विश्वकर्माले नियमित कार्यावधि सम्पन्न गरेर हुने निर्वाचन भएकाले सरकार काम चलाउ नहुने बताउनु भएको हो। प्रधानमन्त्रीले राजीनामा गरेमा संसदमा विश्वास गुमाएमा र संसद विघटन भएमा मात्र सरकार काम चलाउ हुने उहाँको भनाइ छ। संसद विघटनपछि पुनर्स्थापित संसदबाट बनेको 5 दलीय गठबन्धनको सरकारले निर्वाचन गर्ने, जनताको अधिकार स्थापित गर्ने लगायतका महत्वपूर्ण कार्य गरिरहेको उहाँको भनाइ छ। सरकार अहिले काम चलाउ होइन, यसलाई अलिकति परिभाषित गर्नुपर्छ। प्रधानमन्त्रीले राजीनामा गरेमा, संसदमा विश्वास गुमाएमा वा संसद विघटन भएमा मात्रै सरकार काम चलाउ हुन्छ। अहिले यो नियमित कार्य अवधि सम्पन्न गरेर हुने निर्वाचन हो। सरकारले संसदमा बहुमत छ। सरकारले सरकारको जुन हैसियत हो त्यो हैसियत अहिले पनि कायमै छ। त्यसो भएको हुनाले यसलाई काम चलाउ सरकार भन्नुभन्दा पनि संसद जीवित रहउन्जेलसम्म सरकार काम चलाउ हुँदैन। संसद विघटनपछि पुनर्स्थापित संसदबाट 5 दलीय गठबन्धनका आधारमा बनेको वैकल्पिक सरकार हो र यो सरकारले मुख्य कार्यभारहरू पूरा गर्दैछ। निर्वाचन गर्ने, त्यस पछाडि आएर जनताका अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्ने, संविधानलाई व्यवस्थित गरेर ट्र्याकमा ल्याउने, व्यावहारिक कार्यान्वयन गर्ने र लामो समय संसद अवरोध र विघटन विविध कुरा भएर चाङमा रहेका विधेयकहरूलाई भटाभट हामीले चाहिँ पारित गर्दैछौँ, विधेयक कानुन बनाउँदैछौँ। त्यसो भएको हुनाले सरकारले केही गरेन होइन, सरकारले सक्ने जति धेरै गर्यो भनेर बुझ्नुपर्छ। त्यस्तै एमाले नेता गोकुल बास्कोटाले एउटै चुनाव चिन्हबाटै निर्वाचन लड्न गठबन्धनलाई चुनौती दिनुभयो। उहाँले गठबन्धनको काम देश बनाउने नभई एमालेलाई बिगार्ने मात्र रहेको बताउनुभयो। उहाँले एमाले सरकारले गरेको कामलाई लिएर जनतामा जाने बताउनुभयो। र उहाँले त गठबन्धनको पनि एउटै चुनाव चिन्ह लिएर गए हुन्छ, अर्को पार्टीको नाम राख्न मिल्दैन। गठबन्धन पार्टी बनाउनु एउटा, स्वतन्त्र पार्टी भने त गठबन्धन पार्टी एउटा। त्यसको काम के भन्दा एमालेलाई विरोध गर्ने, देश बनाउने होइन। आफ्नो सैद्धान्तिक, वैचारिक, दार्शनिक वा आर्थिक सामाजिक मान्यतालाई अगाडि सार्नु होइन। त्यसो भइसकेपछि अब उनीहरू के भनेर जान्छन् उनीहरूको कुरा हो। हामी जनताका बिचमा हामीले नेतृत्व गर्दाखेरि गरेका कामहरू के थिए, त्यसको परिणाम के देख्नु भएको छ र अब हामी कसरी जान्छौँ र हाम्रा एजेन्डा के हुन् भनेर जान्छौँ। स्थायी सरकार नारा थियो, त्यो फेरि पनि हामी भन्छौँ। तर एकातिरको बैशाखी टेकेको गठबन्धन थियो हामीसित हिजो। अब हामी के भन्छौँ भने सिङ्गल बहुमत चाहियो, सिङ्गल बहुमत चाहियो। त्यो चाहिँ स्थिरता हो। अब यो स्वार्थहरूको झुन्ड बोलाएपछि अब कहिले कता टाँसिन्छ, कहिले कता टाँसिन्छ। जता टाँस्यो त्यतै हैरान भयो उनीहरूलाई बोकेर गठबन्धनले विकास दिन्छ र गठबन्धनले समाधान दिन्छ र स्वार्थको तुष्टिकरण चाहिँ पुरा हुन्छ। उहाँले मुलुकलाई अघि बढाउन एमालेको एकल बहुमत आवश्यक पर्ने र निर्वाचनमा कसैलाई बोकेर नजाने स्पष्ट पार्नुभयो।